Hello everyone, welcome to my channel, and in this video tutorial I will be basically talking about asthma pathophysiology, and what are the factors that triggers the asthmatic attack. So let's start from the definition. So let's talk about definition. Asthma is actually a reversible obstructive airway disease leading to the cough, chest tightness, wheezing along with sneezing. I have not written sneezing, particularly in the morning and in the evening, basically due to the hyperreactive airway, and this disease can be acute or chronic. So हामीले के बुझ्नु पर्यो कि एजमा एउटा रिभर्सिबल कन्डिसन हो, यो होइन कि एजमा भयो भने अब यो ठीक हुँदैन. एजमेटिक जुन एट्याक भन्छौँ त्यो एट्याकमा बेसिकली कफ, चेस्ट टाइटनेस हैन, छाती टाइट भए जस्तो फिल हुन्छ. द्याट इज डिफिकल्टी इन ब्रिदिङ, मान्छेलाई ब्रिदिङ सास फेर्न चाहिँ डिफिकल्टी भइरहेको हुन्छ. विजिङ हुन्छ. विजिङ भनेको म्युजिकल साउन्ड कमिङ वाइल एक्सपिरेसन, मान्छेले एक्सहेलेसन गर्दाखेरि के हुन्छ त म्युजिकल साउन्ड आउँछ, पार्टिकुलरली इन द मर्निङ एन्ड इन द इभिनिङ, बेसिकली ड्यू टु द हाइपररिएक्टिभ एयरवे वेन ट्रिगर्ड बाई सम स्टिमुलाई. र यो डिजिज एक्युट पनि हुन सक्छ, द्याट इज अफ सर्ट ड्युरेसन, एन्ड क्रोनिक पनि हुन सक्छ. नाउ वाइ द सिम्पटम्स लाइक कफ, chest tightness, and there can be the shortness of breath, wheezing, sneezing. So why this symptom occur in asthma patient, you have to know. And particularly in the morning र evening मै के हुन्छ कि सिम्पटमहरु बेसिकली मर्निङ र इभिनिङमा देखिन्छ हैन. र के स्टिमुलाइहरु छ, के स्टिमुलसहरुले एजमा चाहिँ गराउँछ. सो यो सबै एन्सर, यो सबै क्वेशनको एन्सर जुन छ त्यो तपाईले प्याथोफिजियोलोजीमा पाउनुहुन्छ. सो लेट्स स्टार्ट प्याथोफिजियोलोजी. वी विल गेट टु नो एभ्रिथिङ इन द डेफिनेसन. किन यो डेफिनेसन यस्तो बनेको हो हैन. यो डिजिजलाई एउटा के पनि भन्छ कि एसोसिएटेड विथ एलर्जी. यो डिजिज भनेको एउटा एलर्जिक डिजिज हो. के हो त? एलर्जिक डिजिज हो. सो यो एलर्जिक डिजिज किन हो, किन यो डिजिज एक्चुअलीमा यो सिम्पटम छ, सबै क्वेशनको एन्सर वी विल गेट इन द प्याथोफिजियोलोजी. सो लेट्स स्टार्ट. So whenever a person is genetically predisposed, let us suppose कि के हुन्छ कि एजमा हुनको लागि अब एक्चुअली पर्सनमा जेनेटिक प्रिडिस्पोजिसन हुनुपर्छ. सो के हुनुपर्छ त? द पर्सन शुड ह्याभ जेनेटिक प्रिडिस्पोजिसन. भनेपछि के भयो त? एटलिस्ट जेनेटिक लेभलमै केही न केही कुरा हुनुपर्छ, बल्ल चाहिँ के हुन्छ त्यो मान्छेले एजमा हुन्छ. सो बेसिकली एउटा ट्रायड छ, और द्याट इज कल्ड एटोपिक ट्रायड. भनेपछि के देखिन्छ त? अब एक्चुअली के हुन्छ त? अब जेनेटिक प्रिडिस्पोजिसन कोमा छ कोमा छैन भन्ने कुरा त यतिकै थाहा हुन्न, तर के देखियो कि यदि यो एटोपिक ट्रायड मान्छेमा छ भने त्यो मान्छे जेनेटिकली प्रिडिस्पोज छ भनेर चाहिँ बुझिन्छ है. सो इफ एनी पर्सन इज ह्याभिङ दिस ट्रायड, देन द पर्सन इज जेनेटिकली प्रिडिस्पोज्ड. सो वाट आर द कम्पोनेन्ट्स अफ एटोपिक ट्रायड? द एटोपिक ट्रायडको कम्पोनेन्ट्सहरू छ एलर्जिक राइनाइटिस, एटोपिक डर्माटाइटिस एन्ड एजमा. सो यो तीनटा जुन डिजिज जस्तो भयो, तीनटा डिजिज, यो तीनटा डिजिजले एक्चुअली छ भने त्यसलाई हामी एटोपिक ट्रायड भन्छौँ. र जुन पर्सनमा पनि एटोपिक ट्रायडको एउटा पनि केही छ भने त्यो पर्सन जेनेटिकली प्रिडिस्पोज छ भनेर बुझिन्छ. सो लेट्स सपोज कि इफ यु हेभ एलर्जिक राइनाइटिस, देन यु आर जेनेटिकली प्रिडिस्पोज्ड एन्ड नाउ यु क्यान हेभ एजमा. और if any person has atopic dermatitis, then the person is genetically predisposed and the person may have asthma or the person may have allergic rhinitis. चाहे यदि कोही पर्सनलाई एजमा छ भने त्यो पर्सन त यतिकै पनि जेनेटिकली प्रिडिस्पोज छ, र त्यो जेनेटिकली प्रिडिस्पोज्ड पर्सनलाई अब एलर्जिक राइनाइटिस पनि हुन सक्छ र एटोपिक डर्माटाइटिस पनि हुन सक्छ. सो दिस अल आर एक्चुअली एटोपिक इन्डिभिजुअल भन्दो रहेछ. यो सबै हुने कुरा मान्छेले के भन्दो रहेछ? दोज पेसेन्ट्स आर कल्ड एटोपिक इन्डिभिजुअल हैन. सो बेसिकली के देखिन्थ्यो कि एक्चुअली एजमामा चाहिँ यदि एटोपिक, सो एजमा हुनको लागि द पर्सन सुड ह्याभ पहिला त जेनेटिक प्रिडिस्पोजिसन,
अब जेनेटिक प्रिडिस्पोजिसन भनेको त्यसको जिनमा केही न केही कुरा हुनु पर्यो हैन, जुन कारणले त्यसलाई एजमा भइरहेछ। अब त्यो कसरी थाहा पाउने जिनमा छ कि छैन भन्ने त्यो कुरा, एजमा हुने कम्पोनेन्ट त्यो हेर्न सकिन्छ एटोपिक ट्रायडले। यदि पेसेन्टमा एटोपिक ट्रायडको कुनै एउटा पनि फिचर छ भने पर्सनलाई अब भोलिको दिनमा एजमा हुन सक्छ, और पर्सनलाई एजमा छ नै हैन। एउटा अझै ट्रायड छ, त्यो ट्रायड भए पनि हामी मान्छौँ कि पर्सन जेनेटिकली प्रिडिस्पोज छ। सी बेसिकली द एक्ज्याक्ट इटियोलोजी जुन एजमा भन्छ भने केही यही कारण हुन्छ भनेर भन्छ भने द्याट कज इज बेसिकली अननोन। अब यही कारण हुन्छ भन्ने कुरा छैन हैन। जे होस्, पर्सनलाई एजमा हुनको लागि द पर्सन सुड बी जेनेटिकली प्रिडिस्पोज्ड। के हुनुपर्छ त? जेनेटिकली द पर्सन सुड बी जेनेटिकली प्रिडिस्पोज्ड। र एउटा प्रिडिस्पोजिसनको छ कि छैन भनेर बुझ्न वी सी द एटोपिक ट्रायड। सो एटोपिक ट्रायडको एउटा पनि फिचर थियो भने पर्सन जेनेटिक प्रिडिस्पोज थियो। त्यसै गरी एउटा अझै ट्रायड छ, त्यसलाई भन्छ साम्टर्स ट्रायड। सो साम्टर ट्रायडको पनि कम्पोनेन्ट छ भने पर्सन जेनेटिकली प्रिडिस्पोज छ र त्यसलाई एजमा हुन सक्छ। लेट्स सपोज साम्टर ट्रायडमा के पर्छ भनेपछि, सो द कम्पोनेन्ट्स अफ साम्टर ट्रायड आर एजमा, नेजल पोलिप, एस्प्रिन सेन्सिटिभिटी। सो कति पर्सनलाई के हुन्छ, एस्प्रिन औषधि खाएपछि त्यो पर्सनहरूलाई एजमेटिक एट्याक आइरहेको हुन्छ हैन। सो त्यस्तो पर्सनहरू एस्प्रिन सेन्सिटिभ पर्सन हो, जुन एस्प्रिनको इन्टेक पछि इफ द पर्सन इज ह्याभिङ एस्मेटिक एट्याक देन सच अ पर्सन इज एस्प्रिन सेन्सिटिभ पर्सन हैन। र त्यस्तो एस्प्रिन सेन्सिटिभ पर्सनलाई एस्प्रिन खाएपछि एस्मेटिक एट्याक आउँछ। अर्को नेजल पोलिप भएको छ भने द पर्सन इज जेनेटिकली प्रिडिस्पोज्ड एन्ड द पर्सन मे हेभ एजमा। ठिक छ। सो बेसिकली मैले जेनेटिकली प्रिडिस्पोजिसनको कुरा चाहिँ गरेँ। सो लेट्स सपोज कि इफ यु आर जेनेटिकली प्रिडिस्पोज्ड देन एजमा चाहिँ अब जेनेटिकली तपाईँ प्रिडिस्पोज चाहिँ हुनुहुन्छ, यु आर जेनेटिकली मानव प्रिडिस्पोज हुनुहुन्छ, तपाईँमा केही न केही छ कि आइदर यु हेभ सम फिचर्स अफ एटोपिक ट्रायड, एनी वान अफ देम, और यु हेभ एनी वान अफ दिज अफ साम्टर ट्रायड, तपाईँमा केही पनि छ भनेपछि वन्स यु आर जेनेटिकली प्रिडिस्पोज्ड देन सर्टेन ट्रिगर मे कज एजमा। So once you are genetically predisposed, certain trigger may lead to the asthma. अब certain trigger ले के गर्न सक्छ त? तपाईँ जेनेटिकली प्रिडिस्पोज्ड हुने बित्तिकै तपाईँले एजमा छ भन्ने कुरा हुँदैन। तपाईँ जेनेटिकली प्रिडिस्पोज हुनुहुन्छ भने के भयो कि तपाईँ अब एजमाको लागि इलिजिबल हुनुहुन्छ, बट यु do have asthmatic attack only if you face certain triggers. तपाईँ यो ट्रिगर्स फेस गर्नुभयो भने बल्ल तपाईँलाई एजमा एट्याक आउँछ, यदि ट्रिगर छैन भने एजमा एट्याक आउँदैन हैन। सो जेनेटिकली प्रिडिस्पोजिसन डजन्ट मिन कि तपाईँमा एट्याक हुन्छ नै, अनलेस यु आर फेसिङ द ट्रिगर्स, बट इफ यु आर फेसिङ द ट्रिगर्स यु विल गेट द एजमेटिक एट्याक्स। सो द ट्रिगर्स आर बेसिकली द पोलेन ग्रेन्स हैन, पोलेन ग्रेनको ट्रिगर हुन सक्छ, डस्ट माइट्स जुन हाउसको डस्ट माइट्सहरू हुन्छ, द स्मोक आइदर द टोब्याको स्मोक और द एनी स्मोक कमिङ आउट फ्रम द भेहिकल्स और द फ्याक्ट्री, और एक्सर्साइज, कतिलाई एक्सर्साइज गरेपछि एजमेटिक एट्याक आउँछ, आइदर कोल्ड चिसो लाग्यो भने एजमेटिक एट्याक आउँछ, विन्टर सिजनमा एजमेटिक एट्याक आइराख्ने हुन्छ, सो कोल्ड डे हुनसक्छ। सर्टेन भाइरसले जस्तो अप्पर रेस्पिरेटरी ट्र्याक इन्फेक्सन गराउने भाइरसहरू लाइक द इन्फ्लुएन्जा भाइरस और द कोरोना भाइरस हैन। सो इन्फ्लुएन्जा भाइरस, कोरोना भाइरसले अप्पर रेस्पिरेटरी ट्र्याक इन्फेक्सन गर्छ एन्ड इन द्याट केस दे क्यान अल्सो प्रिसिपिटेट एस्थमा इफ यु आर जेनेटिकली प्रिडिस्पोज्ड। और सर्टेन काइन्ड अफ इमोसन्स, कहिले काहीँ मान्छेहरू एकदम इमोसनल भएर पनि एस्थमेटिक एट्याक आउन सक्छ। सो एनी अफ दिज ट्रिगर क्यान कज एस्थमा, र समटाइम द ट्रिगर इज बेसिकली अननोन पनि हुनसक्छ हैन। सो समटाइम द ट्रिगर इज बेसिकली द इडियोप्याथिक इन विच यु डोन्ट नो वाट इज बेसिकली कजिङ द asthmatic attack हैन। So there are two things, one is the genetical predisposition and another thing is trigger. So if both thing you have then you may get the asthmatic attack. Now let's study some basic pathology that is behind the asthmatic attack. Then whenever the person first becomes sensitive to any trigger, किनकि सबै यो ट्रिगरहरूले एस्मा गराउँदैन। मानौ कि कसैमा पोलेनले एस्मा गरेर आउँछ, कसैमा एक्सर्साइजले गराउँछ, कसैमा कोल्डले गराउँछ, कसैमा भाइरसले गराउँछ, कसैमा स्मोक डस्टले गराउँछ। सो जे होस् ओभरअलमा आई मिन टु से द्याट कि सबैमा सबै ट्रिगरले एस्मा गराउँदैन। पर्सन मे हेभ स्पेसिफिक ट्रिगर टु कज एस्थमा, र
कुनै पनि पर्सनमा कसरी कुनै स्पेसिफिक ट्रिगरले एस्थमा ल्याउँछ त्यो हामी बुझ्छौँ। जस्तो पहिला चाहिँ कुनै स्पेसिफिक ट्रिगरले बडी हाइपर सेन्सिटिभ हुन्छ र त्यसपछि चाहिँ सब्सिक्वेन्ट फर्स्ट एट्याकमा चाहिँ मान्छे जस्ट द पर्सन विल बी सेन्सिटिभ टु द्याट पर्टिकुलर ट्रिगर एन्ड इन सेकेन्ड और थर्ड एट्याक द पर्सन मे विल गेट एजमा होइन। सो लेट्स स्टडी द्याट। So let's suppose this is the antigen or this is any trigger, any precipitating factor. Either it can be pollen grain, it can be the house dust mite, or anything, suppose foreign antigen. Whenever this foreign antigen is inhaled, let's suppose you inhale this foreign antigen via the nose, then it comes to your respiratory tract, and let's suppose it came to the alveoli or any way between the alveoli and the bronchus. So it came in the respiratory passage anyhow. So once this foreign antigen enters into the respiratory passage, then it should get attacked by antigen presenting cells. Antigen presenting cells are basically the dendritic cells. Basically they are macrophages. सो वन्स के हुन्छ त एन्टिजेनहरू इन्हेल भएर जब रेस्पिरेटरी प्यासेजमा आउँछ त्यसपछि के हुन्छ यो एन्टिजेनलाई यहाँ रेस्पिरेटरी प्यासेजमा भएको एन्टिजेन प्रेजेन्टिङ सेल्स लाइक डेन्ड्रिटिक सेल बेसिकली द म्याक्रोफेजेसले के गर्छ यो फोरेन एन्टिजेनलाई इङ्गल्फ गर्न खोज्छ और फागोसाइटोज गर्न खोज्छ। So let's suppose this is a antigen and this is a antigen presenting cell, that is a macrophage, and this macrophage will now engulf this antigen हैन र engulf गरिसकेपछि मानौ कि यो macrophage को भित्र आइदियो एन्टिजेन अब भित्र आइदियो हैन एन्टिजेन भित्र आइदियो it came in this macrophages हैन। सो यहाँ के भइसक्यो त फागोसाइटोसिस भयो ठिक छ। वन्स द म्याक्रोफेजले फाइगोसाइटोज गरिसकेपछि लेट्स सपोज कि यो डस्ट छ और एनी भाइरस छ र म्याक्रोफेजलाई फाइगोसाइटोज गर्दाखेरि के भयो त पर्सन के छ त पर्सन इज जेनेटिकली प्रिडिस्पोज छ भनेपछि प्रिडिस्पोज हुँदाखेरि के हुन्छ त बेसिकली पर्सनले नर्मली यो जुन एन्टिजेन छ यसलाई डिग्रेड गरिदिनु पर्ने, यसलाई डिस्ट्रोय गरिदिनु पर्ने। बट इफ द पर्सन इज जेनेटिकली प्रिडिस्पोज द म्याक्रोफेज क्यान नट डिस्ट्रोय दिस एन्टिजेन प्रोपरली। द्याट्स वाइ यो के हुन्छ त डेन्ड्रिटिक सेल यो जुन म्याक्रोफेज जुन छ यसले यो एन्टिजेनलाई बाहिर ल्याइदिन्छ फेरि। नाउ दिस एन्टिजेन केम आउटसाइड, यसलाई बाहिर ल्याइदियो एन्टिजेनलाई। किन बाहिर ल्याइदियो? एज इट क्यान्ट destroy it properly किन डिस्ट्रोय गर्न सकेन किनभने पर्सन जेनेटिकली प्रिडिस्पोज छ कि त्यसले अब यो एन्टिजेनलाई राम्ररी डिस्ट्रोय गर्न सकिरहेको छैन, लङमा राम्ररी डिग्रेड गर्न सकिरहेको छैन। सो वन्स द एन्टिजेन इज नट डिग्रेडेड प्रोपरली देन द म्याक्रोफेजेस और द डेन्ड्रिटिक सेल विल टेक दिस एन्टिजेन। यसले यो एन्टिजेन के गर्छ त आफू एक्चुअली बाहिर ल्याउँछ, तर बाहिर ल्याउनको लागि यसले चाहिँ के गर्नुपर्छ आफू र भित्रमा एउटा क्रोमोजोमलाई एक्टिभेट गर्नुपर्छ। सो म्याक्रोफेजमा के हुन्छ देयर इज अ क्रोमोजोम नम्बर 6 र यो क्रोमोजोम एक्टिभेट भएपछि द क्रोमोजोम एक्टिभेट भएपछि एउटा रिसेप्टर प्रोड्युस हुन्छ, त्यसलाई भन्छ MHC class 2 molecule। So this molecule is basically formed in the macrophages, and this molecule is now expressed in the membrane of the macrophages. So macrophage को membrane मा let's suppose this is macrophages, अब macrophage को membrane मा के आइसक्यो त MHC2 molecule आइसक्यो। यो MHC2 molecule किन आयो? किनभने म्याक्रोफेजले के सोच्यो कि अब मैले यो एन्टिजेनलाई डिस्ट्रोय गर्न सकिनँ, यो एन्टिजेनलाई मैले समातेर कसै अरूलाई दिनु पर्यो। आई हेभ टु गिभ इट टु अनदर लाइक टी सेल्स। मैले यो एन्टिजेन कसलाई दिनु पर्यो? टी सेल्सलाई दिनु पर्यो। तर समात्नको लागि मलाई केही चाहियो र समात्नको लागि जुन कुरा चाहिन्छ त्यसलाई भन्छ MHC class 2 molecule। सो म्याक्रोफेज इट प्रोड्युसेस द MHC class 2 molecule basically via activating the chromosome 6. So chromosome number 6 लाई एक्सप्रेस गराएर MHC class 2 molecule ले प्रोड्युस गर्यो। Now once this MHC class molecule is produced, it catches the antigen लाई यसले क्याच गर्यो। So let's suppose this is a
एन्टिजेनलाई क्याच गर्यो उसले। नाउ यसले बुझिसक्यो कि एन्टिजेनलाई क्याच गरेर मैले कहाँ लग्नुपर्छ, मैले आफू त सकिनँ होइन, इट क्यानट किल और डिग्रेड इट बाई इट सेल्फ, देन इट विल गिभ इट टु द अनदर टाइप अफ सेल्स। सो यसले के गर्न सक्छ, यो एन्टिजेनलाई समातेर टी सेललाई दिन जान्छ। So once the macrophages cannot degrade the antigen or allergen properly by itself, then it expresses the MHC class 2 molecule on its surface and take it to the T cells, that is basically T helper 2 cells. So अब के गर्न सक्छ, लेट्स सपोज कि यो मैक्रोफेज हो हैन, र यो मैक्रोफेज हो, यो MHC क्लास 2 मोलिक्युल भयो र यहाँ चाहिँ एन्टिजेनलाई समातेको रहेछ। अब यसलाई कहाँ लगिदिन्छ, यसलाई लग्छ कहाँ, टी सेल, यो के हो त, टी सेल हो, बेसिकली यो टी हेल्पर 2 सेल हो, यहाँ लग्छ। र टी हेल्पर 2 सेलले यसलाई समात्नको लागि के गर्छ, एउटा त्यहाँ पनि रिसेप्टर हुन्छ, द्याट इज कल्ड टी सेल रिसेप्टर, र बेसिकली इट इज ह्याभिङ अ मोलिक्युल द्याट इज CD4 मोलिक्युल। CD4 मोलिक्युल भयो भने त्यसलाई हामी CD4 पोजिटिभ टी सेल्स भन्छौँ। सो टी सेलमा CD4 पोजिटिभ टी सेल्स बेसिकली त्यो भयो भने अब यो टी सेल रिसेप्टरको माध्यमबाट यो एन्टिजेन के हुन्छ त, मैक्रोफेजेस स्टार्ट टू गेट कन्ट्याक्ट दिस एन्टिजेन और द एलर्गन टू द टी सेल। अब के भयो त, टी सेल दैट इज TH2 T helper 2 cells after contact with antigen or allergen it gets activated. So यो के भयो, एक्टिभेट भइदियो, activates T cell. So T cell के भयो, एक्टिभेट भयो। Now once the T cell is activates, then it start to release basically different cytokines. सो मैले के भने कि बेसिकली मैक्रोफेजले के गर्छ त, एन्टिजेन दिन जान्छ कसलाई, टी सेल नि, र टी सेल विल टेक इट भाया टी सेल रिसेप्टर, र त्यहाँ CD4 पोजिटिभ हुनुपर्छ, र टी सेलको टाइपको हुनु टी हेल्पर टाइप 2 सेल्स हैन। र जुन एन्टिजेन दिनको लागि जुन मोलिक्युल मैक्रोफेजले एक्सप्रेस गर्छ, द्याट इज MHC क्लास 2 मोलिक्युल, एन्ड दिस मोलिक्युल इज मेड फ्रम द क्रोमोजोम 6 एक्टिभेट गरेर यो मोलिक्युल बनाएको थियो। Now the T cells once get activated, it start to release the 2 cytokines, basically interleukin 4 and interleukin 5. So T cell will release interleukin 4 and interleukin 5. Now this interleukin 4 basically will activate the B cell, that is B lymphocyte, and the B cell will get converted into the plasma cells. Plasma cells, हैन, प्लाज्मा सेल जुन प्लाज्मामा हुन्छ, प्लाज्मा सेल्स त्यो सेलमा कन्भर्ट हुन्छ, एन्ड द प्लाज्मा सेल विल अल्टिमेटली स्टार्ट टु फर्मिङ एन्टाबडिज बेसिकली अगेन्स्ट द पर्टिकुलर एन्टिजेन, एन्टाबडिज अगेन्स्ट एन्टिजेन द्याट इज कुन टाइपको एन्टिबडी प्रोड्युस गर्छ, IgE टाइप, ठीक छ। सो बेसिकली के भयो त, इंटरल्यूकिन 4 ले के गर्यो, एक्टिवेट द बी सेल, एन्ड द बी सेल विल एक्चुअली एक्टिवेट द प्लाज्मा सेल्स, एन्ड द प्लाज्मा सेल्स विल फर्म द एन्टिबडिज, एन्ड द एन्टिबडिज विल दिस एन्टिबडिज इज अगेन्स्ट एक्चुअली द एन्टिजेन, दिस एन्टिजेन अगेन्स्ट दिस एन्टिजेन हैन। त्यही भएर के हुन्छ त, अ पर्टिकुलर एन्टिबडी इज एक्चुअली सेन्सिटिभ टु अ पर्टिकुलर एन्टिजेन। हरेक एन्टिबडी पर्टिकुलर हरेकमा, लेट्स सपोज कि यो एन्टिजेन, अब लेट्स सपोज दिस इज अ पोलेन, देन यो एन्टिबडी पोलेनकै लागि सेन्सिटिभ हुन्छ। यदि एन्टिजेन डस्ट छ भने यो एन्टिबडी डस्टकै लागि सेन्सिटिभ हुन्छ। यदि यो एन्टिजेन चाहिँ भाइरस छ भने यो एन्टिबडी भाइरसकै लागि सेन्सिटिभ हुन्छ। द्याट्स वाइ पर्सनमा कुन एन्टिजेनले एक्चुअली सेन्सिटिभ गराछ पर्सनलाई, और कुन एन्टिजेनको कारणले एन्टिबडी बनेछ, IgE बनेछ, त्यो मान्छे त्यही एन्टिजेनको लागि पर्टिकुलरली सेन्सिटिभ हुन्छ। सो बेसिकली IgE जुन फर्म भयो, यो IgE के गर्छ त, एक्चुअली रेस्पिरेटरी ट्र्याक्टमा, जहाँ पनि रेस्पिरेटरी ट्र्याक्टमा के हुन्छ त, रेस्पिरेटरी ट्र्याक्टको कनेक्टिभ टिस्यु जुन हुन्छ त्यो सबैमा के पाइन्छ त, मास्ट सेल पाइन्छ। के पाइन्छ, मास्ट सेल पाइन्छ। सो विल टक दिस। सो अहिले यो छोडिदिउँ, यसले तपाईँहरूले बुझ्नुहुन्न। अहिले के बुझ्नुहोस् कि बेसिकली IgE एन्टिबडी फर्म भयो। अर्को इंटरल्यूकिन 5 ले के गर्यो, दिस इंटरल्यूकिन 5 बेसिकली एक्टिवेट द यूसिनोफिल हैन। के गर्यो यसले एक्टिवेट गर्यो यूसिनोफिललाई,
र इसिनोफिलले बेसिकली रिलिज गर्न थाल्यो ल्युकोट्राइन्स के रिलिज गर्न थाल्यो ल्युकोट्राइन्स रिलिज गर्न थाल्यो र दिस इज अगेन इट विल रिलिजेस द प्रोटिएजेस जुन प्रोटिएजहरूले के गर्न थाले टिस्यु ड्यामेज गर्न थाले टिस्यु ड्यामेज गर्न थाले सो बेसिकली के भयो त लेट सपोज यो लङ हो र यो चाहिँ एयरवे भयो यो जस्तो लेट सपोज प्राइमरी के भन्छ प्राइमरी ब्रोङ्काइहरू भयो हैन यो सेकेन्डरी ब्रोङ्काइ टर्सियरी ब्रोङ्काइ र एल्भियोलाइहरू भयो यो सबै मैले देखाइरहेको छु यो ब्रोङ्कियल वाल हो के यो वालको थिकनेस म देखाइरहेको यहाँ ठुलो पारेर म देखाइरहेको छु के बुझ्नुस् कि सबै वालहरूमा के पाइन्छ त एउटा सेल पाइन्छ जहाँको पनि कनेक्टिभ टिस्युमा पाइन्छ दिस सेल इज बेसिकली मास्ट सेल यो सेल के हो त मास्ट सेल हो लेट सपोज म एउटा मास्ट सेललाई यहाँ ठुलो पारेर देखाउँछु दिस इज द मास्ट सेल अब के हुन्छ जुन आइजी एन्टिबडिज बन्यो यो आइजी एन्टिबडिज गेट ओभर द मास्ट सेल यो आइजी एन्टिबडी के हुन्छ त यो आइजी एन्टिबडीको स्ट्रक्चर यस्तो हुन्छ कुनै पनि एन्टिबडीको सो यो के गर्छ मास्ट सेलमा गएर यसरी बस्दिन्छ सो आइजी एन्टिबडी गेट ओभर मास्ट सेल सो मास्ट सेलमा गएर आइजी एन्टिबडी बस्दियो नाउ एकचोटि जुन आइजी एन्टिबडी मास्ट सेलमा गएर बस्दियो द पर्सन इज कल्ड सेन्सिटिभ नाउ यो पर्सन के भयो त सेन्सिटिभ भयो हैन सेन्सिटिभ अगेन्स्ट दिस पार्टिकुलर एन्ड सेन्सिटिभ अगेन्स्ट सो द पर्सन विल बी सेन्सिटिभ मास्ट सेलमा एकचोटि गएर आइजी एन्टिबडी जुन एउटा स्पेसिफिक एन्टिजेनको कारणले बनेको थियो त्यो आइजी एन्टिबडी के भयो त मास्ट सेलको माथि गएर बस्दियो एन्ड नाउ द पर्सन इज सेन्सिटिभ अगेन्स्ट दैट पार्टिकुलर एन्टिजेन एन्ड दिस होल प्रोसेस इज कल्ड सेन्सिटाइजेसन अब के भयो त्यो पर्सन त्यो पर्टिकुलर एन्टिजेन प्रति सेन्सिटिभ भइदियो किनभने मास्ट सेलको वरिपरिमा आइजी एन्टिबडी जाएर बसिसकेछ एन्ड द्याट प्रोसेस इज कल्ड यो पुरै जुन प्रोसेस भयो यसलाई भन्छ सेन्सिटाइजेसन सो अब के भयो फर्स्ट एक्सपोजर पछि पर्सन सेन्सिटाइज भइसक्यो अब जुन टी सेल छ त्यो टी सेलले इन्टरल्युकिन 5 पनि त निकालेको थियो 4 को काम हामीले बुझ्यौं सेन्सिटाइज गरिदियो 4 ले 5 ले के गर्छ 5 ले इस्नोफिललाई एक्टिभेट गर्छ इस्नोफिल इज अ टाइप अफ डब्ल्युबीसी एन्ड इस्नोफिलले अल्टिमेटली प्रोटिएज र ल्युकोट्राइन्स रिलिज गर्छ र प्रोटिएजले बेसिकली टिस्यु ड्यामेज गर्छ र ल्युकोट्राइन्सले बेसिकली डिफरेन्ट काम गर्छ त्यो हामी अहिले कुरा गर्छौं तर के बुझ्नुस् कि यो इन्टरल्युकिन 5 को जुन फंक्सन छ यो फंक्सन चाहिँ बेसिकली फर्स्ट एक्सपोजरमा चाहिँ देखिदैन it will start to start in second or third exposure I mean subsequent exposure यानी कि फर्स्ट एक्सपोजरमा मान्छेलाई बेसिकली इन्टरल्युकिन 4 को कामहरु प्राय हुन्छ दैट इज पर्सन अल्टिमेटली के भयो त सेन्सिटाइज्ड भयो पर्सन के भयो त सेन्सिटाइज्ड भयो त्यही भएर फर्स्ट एक्सपोजरमा त पर्सनलाई के हुन्छ त कुनै पनि किसिमको अट्याक आउँदैन र यो पाथवे फर्स्ट एक्सपोजरमा त्यति खासै चलेको हुँदैन त्यही भएर अल्टिमेटली मान्छेले केही प्रब्लम आउँदैन सो अब हामी हेरौं कि सेकेन्ड एक्सपोजर आयो भने के हुन्छ र त्यहाँ के आउँछ सो वन्स द पर्सन इज सेन्सिटाइज एकचोटि पर्सन सेन्सिटाइज भएपछि यानी उसको मास्ट सेलमा के छ त आइजी एन्टिबडीजहरु छ सो सेकेन्ड एक्सपोजरमा के हुन्छ यो जुन एन्टिजेन छ यो एन्टिजेनले के गर्न खोज्छ जब एन्टिजेन आउँछ रेस्पिरेटरी ट्र्याक्टमा फेरि त्यही एन्टिजेन भने दैट एन्टिजेन विल नाउ क्रस रियाक्ट विथ द आइजी मोलिक्युल प्रेजेन्ट ओभर द मास्ट सेल सो मास्ट सेलको माथिमा जुन यो मास्ट सेलको माथिमा यो जुन के भन्छ एन्टिबडी छ यसमाथि के हुन्छ त एन्टिजेन आएर क्रस रियाक्ट गर्न थाल्छ र जुन एन्टिजेन आएर क्रस रियाक्ट गर्छ त्यो एन्टिजेन बेसिकली के हुन्छ त सो एन्टिजेन यहाँ आयो र दुईटा एटलिस्ट क्रस रियाक्ट हुन के हुनुपर्छ त दुईटा एन्टिबडीलाई एन्टिजेनले कभर गर्नुपर्छ र यसो गरे भने के हुन्छ मास्ट सेल डिग्रानुलेसन हुन्छ के हुन्छ मास्ट सेल ब्रेकडाउन हुन्छ मास्ट सेल ब्रेकडाउन यसैले भन्छ डिग्रानुलेसन र यो प्रोसेसमा रिलिज अफ त्यहाँ के रिलिज हुन्छ हिस्टामिन रिलिज हुन्छ र हिस्टामिनले के गर्न खोज्छ त हिस्टामिनले बेसिकली गराउँछ ब्रोन्को कन्स्ट्रिक्सन एयरवेहरूलाई कन्स्ट्रिक्ट गराउने अनि अर्को कुरा भ्याजोडाइलेसन हैन अर्को के रिलिज हुन्छ त अर्को रिलिज हुन्छ ल्युकोट्राइन्स सो सेकेन्ड एक्सपोजरमा के हुन्छ वन्स द मास्ट सेल डिग्रानुलेट्स
it actually has a two-phase reaction, that is early reaction and the late reaction. So early में के हुन्छ, mast cell degranulation हुने बित्तिकै सुरुमा के हुन्छ, histamines and bradykinin are released, and basically they will cause bronchoconstriction and the vasodilation in the bronchi. So bronchi को vasodilation, bronchi मा भएको bronchial wall मा, जस्तो लेट सपोज कि यो bronchial wall छ भने bronchial wall मा हुने यो एक्चुअली यहाँ जुन ब्लड भेसल्सहरु हुन्छ, यसरी यो जुन ब्लड भेसल्सहरु भयो, यो ब्लड भेसल्सहरुलाई डाइलेट गर्छ र यो ब्लड भेसल्स डाइलेट भयो भने के हुन्छ त, त्यहाँ म्युकस प्रोडक्सन हुन थाल्छ। के हुन थाल्छ? म्युकस प्रोडक्सन। किनभने यो वाल भित्र के हुन्छ, तपाईलाई यस्तो यो वालमा के हुन्छ, तपाईलाई यसरी म्युकसको ग्ल्यान्ड हुन्छ र यो म्युकसको ग्ल्यान्ड भ्याजोडाइलेसन भएपछि यो म्युकसको ग्ल्यान्ड एक्टिभेट भएर के हुन थाल्छ, यो भित्र म्युकस प्रोडक्सन हुन थाल्छ। र अर्को कुरा, यहाँ जुन स्मुथ मसल सेलहरु छ या ब्रोंकियल वालमा, ब्रोंकियल वालको स्मुथ मसल सेलहरु के हुन सक्छ, कन्स्ट्रिक्ट हुन थाल्छ, अल्टिमेटली कजिङ ब्रोंको कन्स्ट्रिक्सन। सो बेसिकली मैले के भन्न खोजे कि ब्रोंको कन्स्ट्रिक्सन हुन्छ र भ्याजोडाइलेसन हुन्छ। ब्रोंको कन्स्ट्रिक्सनले पनि एयरवेलाई अब्स्ट्रक्ट गर्छ, एयर आउन दिदैन र एयर नआउन दिए के हुन्छ त, अल्टिमेटली त्यहाँ के भएर हुन्छ, सर्टनेस अफ ब्रेथ भइरा हुन्छ, मान्छेलाई डिफिकल्टी इन रेस्पिरेसन, दैट इज डिस्निया भइरा हुन्छ हैन। र यही कारण हो कि यहाँ के हुन्छ त, चेस्ट टाइटनेस जस्तो फिल हुन्छ। के हुन्छ? चेस्ट टाइटनेस फिल हुन्छ हैन। सो चेस्ट टाइटनेस किन फिल भयो? किनभने ब्रोंको कन्स्ट्रिक्ट, ब्रोंकाई के भइहाल्छ, कन्स्ट्रिक्ट भइराछ, एयर राम्ररी आउन पाउँदैन एयरवेमा हैन, र एयर राम्ररी नआउन पाए के हुन्छ त, डिस्निया हुन्छ, सर्टनेस अफ ब्रेथ हुन्छ, मान्छेलाई त्यो एयर नपुगे जस्तो फिल हुन्छ, चेस्ट टाइटनेस फिल हुन्छ। अर्को जुन म्युकस प्रोडक्सन हुन्छ, त्यो म्युकस पनि जमा हुन्छ र त्यो म्युकसले पनि अझै ब्रोंकियल ल्युमेनलाई, यो ब्रोंकियल जुन ल्युमेन छ त्यो ल्युमेनलाई सानो पारेर हुन्छ, अझै एयरवे अब्स्ट्रक्ट गरेर हुन्छ र म्युकस प्रोडक्सनकै कारणले के भएर हुन्छ, त्यहाँ कफ भइरा हुन्छ। के भइरा हुन्छ? कफ भइरा हुन्छ। अर्को कुरा, जुन मास्ट सेल छ त्यसले लेटली के गराउँछ त, मास्ट सेल जब फुटिसक्यो त यो सेलको सेल मेम्ब्रेन त छ, सेलको सेल मेम्ब्रेनमा एउटा कम्पोनेन्ट हुन्छ जसलाई भन्छ एराकिडोनिक एसिड। दिस इज एक्चुअली कम्पोनेन्ट अफ सेल मेम्ब्रेन, कम्पोनेन्ट अफ सेल मेम्ब्रेन। र जब व्हेनेभर देयर इज अ मास्ट सेल डिग्रानुलेसन, त्यसको लेट फेजमा के हुन्छ, सेल मेम्ब्रेनको एउटा कम्पोनेन्ट हुन्छ, त्यसलाई एराकिडोनिक एसिड भन्छ। सो एराकिडोनिक एसिडमा डिफरेन्ट इन्जाइमहरूले काम गर्न थाल्छ, दैट इज लाइपोअक्सिजेनेज एन्ड साइक्लोअक्सिजेनेज। सो यो लाइपोअक्सिजेनेजले काम गर्यो भने देयर विल बी प्रोडक्सन अफ ल्युकोट्राइन्स। के प्रोडक्सन हुन्छ? ल्युकोट्राइन्स। सो ल्युकोट्राइन्स आर बेसिकली B4, C4, D4 एन्ड E4। B4 ले के गर्न थाल्छ, अझै WBC हरूलाई त्यो ठाउँमा बोलाउँछ, यानी इन्फ्लामेसन गराउँछ। सो इट एक्चुअली कज इन्फ्लामेसन बाई कलिङ द इन्फ्लामेटरी सेल्स, कलिङ इन्फ्लामेटरी सेल्स। सो यसले के गर्न थाल्छ, B4 ले अरू इन्फ्लामेटरी सेल्सहरूलाई त्यो ठाउँमा, त्यो प्रब्लम भएको ठाउँमा जहाँ चाहिँ पोलन ग्रेन मास्ट सेलहरूको त्यो छ, त्यो ठाउँमा बोलाउन थाल्छ। र C4, D4, E4 ले सेम काम चाहिँ हिस्टामिन जस्तै गर्न थाल्छ, यानी ब्रोंको कन्स्ट्रिक्सन र भ्याजोडाइलेसन। सो मान्छेलाई अर्लीमा पनि सुरु मास्ट सेल डिग्रानुलेसन हुने बित्तिकै पनि एजमाको अट्याक आउँछ, यानी ब्रोंको कन्स्ट्रिक्सन हुन्छ, भ्याजोडाइलेसन हुन्छ, र पछि पनि लेटली पनि के हुन्छ, फेरि त्यसलाई एउटा अझै अट्याक आउँछ, जुन कि लेट ल्युकोट्राइन्सहरूले गर्दाखेरि, डिफरेन्ट अदर साइटोकाइन्सहरूले गर्दाखेरि हुन्छ। र यही कारणहरू बस के हुन्छ, यो ब्रोंको कन्स्ट्रिक्सन भ्याजोडाइलेसनको कारण एक्सेसिभ म्युकस प्रोडक्सन हुने, कफ हुने, र अर्को कुरा ब्रोंको कन्स्ट्रिक्सन भइरहेछ, त्यही भएर एयर राम्ररी पुग्दैन, त्यही भएर डिस्निया हुने, चेस्ट टाइटनेस हुने, सर्टनेस अफ ब्रेथ हुने कारणहरू यही नै हो। अब जुन ठाउँमा यो कुराहरू भइरहेछ त्यो ठाउँमा के हुन्छ, मैले भने कि इन्फ्लामेटरी सेल्सहरूलाई जस्तो ल्युकोट्राइन्सहरूले बोलाउँछ पनि, ल्युकोट्राइन B4 ले। सो इन्फ्लामेटरी सेलमा एउटा टी सेल पनि छ, सो टी सेल पनि अब त्यति बेला आउँछ, र नाउ द टी सेल्स विल रिलिज इन्टरल्युकिन 5। र टी सेल जुन इन्टरल्युकिन 5 रिलिज गर्यो भने त्यहाँ के हुन्छ त, इस्नोफिल्सहरू अझै धेरै इन्क्रिज भइहाल्छ त्यो ठाउँमा, र इस्नोफिल्सहरू एक्टिभेट भइहाल्छ। इस्नोफिलले गर्दाखेरि के हुन्छ, त्यहाँ अझै म्युकस प्रोडक्सन गराइन सक्छ। र अर्को कुरा, यो इस्नोफिलले गर्दाखेरि त्यहाँ टिस्युहरू पनि, त्यो ब्रोंकियल वालको टिस्युहरू ड्यामेज हुन्छ। सो देयर विल बी टिस्यु, सो देयर विल बी टिस्यु ड्यामेज हुन्छ हैन। र अर्को कुरा, इस्नोफिलहरू कहिलेकाहीँ ब्रेकडाउन पनि हुन सक्छ। सो इस्नोफिल, समटाइम द इस्नोफिल ब्रेकडाउन्स, इस्नोफिल ब्रेकडाउन हुन्छ। र यही कारण हो कि इस्नोफिल ब्रेकडाउन भएर इट क्यान मिक्स विथ द म्युकस। सो इस्नोफिल जब ब्रेकडाउन हुन्छ, इस्नोफिल ब्रेकडाउन भएको पिगमेन्टहरू कहिलेकाहीँ म्युकसमा मिक्स हुन सक्छ। सो यो म्युकस छ भने, लेट सपोज यो ब्रोंकियल ल्युमेना म्युकस छ भने, यहाँ के हुन्छ, इस्नोफिलहरू ब्रेकडाउन भएर इस्नोफिलको प्रोडक्ट्सहरू यही मिक्स हुन सक्छ। र यही इस्नोफिलको र यति बेला के हुन्छ, मान्छेको जुन स्पुटम हामी चेक गर्छौँ,
र स्पुटम चेक गर्ने बेला के हुन सक्छ, त्यो स्पुटममा बेसिकली हामीले चाहिँ म्युकस जुन स्पुटममा म्युकस जुन छ त्यो म्युकसमा के देख्न सक्छु त, इस्नोफिलको पिगमेन्ट देख्न सक्छु, इस्नोफिलको पिगमेन्ट देख्न सकिन्छ। र यदि म्युकसमा इस्नोफिलको पिगमेन्ट पनि देखिरहेछ भने र त्यही म्युकसमा अब इस्नोफिलको स्पुटमको हामीले यदि हिस्टोलोजी गर्छौं भने, मानौ कि यहाँ मान्छेले अब कफ गर्यो, अब कफ गर्दाखेरि यही म्युकसहरू त बाहिर आउने हो र कफ गर्दाखेरि यही म्युकस बाहिर आयो र त्यसलाई हामी हिस्टोलोजी गर्यौं भने बेसिकली अब त्यति बेला के हुन सक्छ कि म्युकसमा इस्नोफिलको पिगमेन्टहरू देख्न सक्छ र म्युकसमा इस्नोफिलको पिगमेन्ट देख्यो भने द्याट इज कल्ड चार्कोट-लेडेन क्रिस्टल। त्यही भएर स्पुटममा चाहिँ चार्कोट-लेडेन क्रिस्टलहरू देखिन्छ। अर्को कुरा, यहाँ जुन जति पनि कुरा भयो सबैमा के भइरहेछ, वालको ब्रोङ्कियल वालको इन्फ्लामेसन भइरहेछ। सो ब्रोङ्कियल वालको इपिथेलियल सेल्सहरू के भएर हुन सक्छ, आउन सक्छ म्युकसमा पनि। सो म्युकसमा ब्रोङ्कियल वालको इपिथेलियल सेल्सहरू पनि पाइन सक्छ हैन। सो द म्युकस मे ह्याभ इपिथेलियल सेल्स हैन। सो इपिथेलियल सेल्सहरू हुन्छ, इपिथेलियल सेल्स अफ ब्रोङ्कियल वाल, ब्रोङ्कियल वालको इपिथेलियल सेल्सहरू इन्फ्लामेसनले गर्दाखेरि ब्रेकडाउन भएर कहाँ आउन सक्छ त, म्युकसमा आउन सक्छ र म्युकस के भइहाल्छ, थिक म्युकस भइहाल्छ र कहिलेकाहीँ मान्छेले कफ गर्दाखेरि म्युकस एकदम क्लग जस्तो बनेर बस्छ, एकदम जमेर बनेर म्युकस आउन सक्छ र यस्तो जमेको म्युकस ले एयरवेको सेपै लिन सक्छ हैन। सो क्यान कम इन फर्म अफ म्युकस कास्ट। सो म्युकस कास्टको फर्ममा चाहिँ अब त्यो कफ देख्न सक्छ। सो कफ एकदम म्युकस कास्टको फर्ममा देख्न सक्छ र कहिलेकाहीँ इट विल टेक द सेप अफ द ब्रोङ्काई and can also take shape of ब्रोङ्काई। जुन पर्टिकुलर ब्रोङ्काईबाट निस्केको त्यसको सेपै लिन सक्छ त्यो म्युकसले र यस्तो अवस्थालाई हामी भन्छौं कर्सम्यान स्पाइरल, CURSHMAN, कर्सम्यान स्पाइरल। सो बेसिकली कर्सम्यान स्पाइरल किन देखियो, किनभने जुन म्युकस छ त्यसमा इपिथेलियल सेल्सहरू प्रेजेन्ट छ ड्यू टु द इन्फ्लामेसन र त्यो कारणवश म्युकस थिक हुन्छ र यस्तोलाई हामी भन्छौँ कर्सम्यान स्पाइरल। र जति पनि सब्सिक्वेन्ट एट्याक आउँछ सबै एट्याकमा चाहिँ बेसिकली हुने चाहिँ यही प्रोसेस हो। सबै एट्याकमा चाहिँ अब जति पनि त्यसपछिको एट्याक हुन्छ हरेक एट्याकमा चाहिँ देयर विल बी द चेस्ट टाइटनेस, कफ, द प्रोसेस विल बी द सिमिलर इन एभ्री एट्याक। सो आई थिङ्क यु नो अबाउट द पैथोफिजियोलोजी अफ द asthma and the basic description that why the symptoms occur in different हैन। र विजिङ साउन्ड किन आउँछ, किनभने अब रेस्पिरेटरी अब्स्ट्रक्सनहरू छ भनेपछि अब अब्स्ट्रक्सन भएपछि त अब एयर जुन छ भित्रको त्यो एयरलाई बाहिर जानको लागि त अब राम्ररी पाइरा छैन, अलिअलि मात्रै ग्याप होला र थोरै ग्यापबाट जब एयर जान्छ द्याट विल कज द विजिङ साउन्ड। ठिक छ। सो आई थिङ्क यु गेट माई पोइन्ट नाउ। सो थ्याङ्क यू फर वाचिङ दिस च्यानल एन्ड प्लिज लाइक, कमेन्ट एन्ड सब्सक्राइब। थ्याङ्क यू।